नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय तथा राष्ट्रिय न्युजहरूको सङ्गालो अन्तर्राष्ट्रिय खबरबाट यहाँलाई हार्दिक स्वागत छ। अब अन्तर्राष्ट्रिय खबर विस्तारमा। तीव्र गतिमा डुबिरहेको इन्डोनेसियाको राजधानी जकार्ता अब देशको राजधानी रहने छैन। जकार्ता भिडभाड, प्रदूषण, भूकम्पको जोखिममा पर्ने र जाभा सागरमा द्रुत गतिमा डुबिरहेको हुनाले बोर्नियो टापुमा नयाँ राजधानी स्थापना गरिँदैछ। नयाँ राजधानी बोर्नियोको पूर्वी कालिमान्तान प्रान्तमा 2,56,000 हेक्टर जमिनमा निर्माण भइरहेको छ। इन्डोनेसियाका अधिकारीहरूले नयाँ राजधानी एक दिगो वन सहर हुने बताउँछन्, जहाँ वातावरणको संरक्षण विकासको पहिलो प्राथमिकता हुनेछ। सन् 2045 सम्ममा नयाँ राजधानीलाई कार्बन न्युट्रल बनाउने लक्ष्य राखिएको छ। जहाँ नयाँ राजधानी स्थापना भइरहेको छ, यो जङ्गली क्षेत्र हो जहाँ धेरै प्रजातिका जीवजन्तु र आदिवासीहरू बस्दछन्। यस्तो ठाउँमा राजधानी बनाउने विषयमा विवाद उत्पन्न भएको छ। वातावरणविदहरूले राजधानीले ठूलो मात्रामा वन फडानी गर्ने, ओराङगुटान जस्ता लोपन्मुख प्रजातिहरूको वासस्थानलाई खतरामा पार्ने र आदिवासीहरूको वासस्थान हटाउने चेतावनी दिएका छन्। जकार्तामा करिब 1 करोड मानिस बसोबास गर्दछन्। यसलाई विश्वको सबैभन्दा छिटो डुब्ने सहरको रूपमा वर्णन गरिएको छ र हालको अवस्थालाई हेर्दा सन् 2050 सम्ममा यो सहरको 1/3 भाग डुब्ने अनुमान गरिएको छ। यसको मुख्य कारण जमिनको पानीको अत्यधिक उत्सर्जन भएको बताइएको छ। जलवायु परिवर्तनका कारण जाभा सागर झन बढ्दै गएको छ, जसमा राजधानी समाहित भइरहेको छ। जकार्ताको हावा र भूमिगत पानी अत्यधिक प्रदूषित रहेको छ र बाढी नियमित रूपमा आउँछ। जकार्तामा यति धेरै मानिसहरू छन् कि यसको गल्लीहरूमा हिँड्न गाह्रो रहेको छ। भिडभाडका कारण इन्डोनेसियाको अर्थतन्त्रलाई वार्षिक $4.5 बिलियन नोक्सान भइरहेको छ। जकार्ताका यी समस्या देखेर राष्ट्रपति जोको विडोडोले देशको नयाँ राजधानी बनाउने कल्पना गरेका थिए, जुन अहिले साकार हुँदैछ। उनले थोरै जनसङ्ख्या भएको दिगो राजधानी निर्माण गर्न अनुमति दिएका छन्। विडोडोले बोर्नियो टापुमा नुसान्तारा सहर स्थापना गर्न थालेका छन्। नुसान्तारा पुरानो इन्डोनेसियाली शब्द हो, जसको अर्थ द्वीप समूह हो। यो नयाँ राजधानीमा सरकारले सबै पुनर्निर्माण गर्नुपर्नेछ। सरकारी भवन, आवास पुनर्निर्माण गरिनेछ। यो पहिले अनुमान गरिएको थियो कि 1.5 मिलियन निजामती कर्मचारीहरू जकार्ताबाट नयाँ राजधानीमा सारिनेछन्। यद्यपि मन्त्रालयहरू र सरकारी निकायहरूले यो सङ्ख्यालाई अन्तिम रूप दिने काम गरिरहेका छन्। नुसान्तारा राष्ट्रिय राजधानी प्राधिकरणका प्रमुख बमबाङ सुसान्टोनोले नयाँ राजधानीले 65% क्षेत्रफल पुनः वनजङ्गल सहित फरेस्ट सिटीको अवधारणा कार्यान्वयन गर्ने बताएका छन्। यो सहर इन्डोनेसियाको स्वतन्त्रता दिवसको अवसरमा अर्को वर्ष अगस्त 17मा उद्घाटन हुने अपेक्षा गरिएको छ। नयाँ राजधानीका अधिकारीहरूले सन् 2045मा इन्डोनेसियाले आफ्नो 100औं वार्षिक उत्सव मनाउने बताएका छन्। 2045 सम्ममा राजधानी पूर्ण रूपमा बन्ने भनिएको थियो, तर त्यो सम्भव देखिँदैन। चीनको साङ्घाई पार्टीका सचिव ली छ्याङ नयाँ प्रधानमन्त्री चयन भएका छन्। ग्लोबल टाइम्सले जनाएअनुसार राष्ट्रपति सी जिनपिङले 14औं राष्ट्रिय जनकङ्ग्रेसको पहिलो अधिवेशनमा ली छ्याङलाई प्रधानमन्त्री पदका लागि मनोनयन गरेका हुन्। प्रधानमन्त्री ली छ्याङले सोमबार बिहान 14औं राष्ट्रिय जनकङ्ग्रेस एनपीसीको पहिलो सत्रको समापनपछि ग्रेट हल अफ द पिपुलमा पत्रकारहरूसँग भेटघाट गर्ने प्रेस सेन्टरले जनाएको छ। कार्यक्रमलाई चाइना मिडिया ग्रुपले प्रत्यक्ष प्रसारण गर्नेछ भने सिन्हाले फोटो र टेक्स्टको प्रत्यक्ष प्रसारण उपलब्ध गराउने पनि प्रेस सेन्टरले शनिबार उल्लेख गरेको छ। दिल्ली स्थित नेपाली दूतावासले सैनिक दिवस मनाएको छ। शुक्रबार 10 मार्चको साँझ 12 खम्बा स्थित दूतावास परिसरमा भारत र अन्य देशका पाहुनाहरूको उपस्थितिमा सैनिक दिवस मनाइएको हो। भारतीय सेनाका लेफ्टिनेन्ट जनरल तरुण कुमार आएच कार्यक्रमको प्रमुख अतिथि थिए। भारतका वर्तमान तथा पूर्व सैनिक अधिकारीहरू, दिल्लीमा रहेका विभिन्न 45 विदेशी नियोगका सैनिक सहचारीहरू कार्यक्रममा सहभागी थिए। राजदूत शङ्कर प्रसाद शर्मा र दूतावासका सैनिक सहचारी कर्नेल रामचन्द्र खत्रीले पाहुनाहरूको स्वागत गरेका थिए। कार्यक्रममा नेपाली सेनाका बारेमा तथा नेपाल र भारतका सैनिक बीचको सम्बन्धबारे डकुमेन्ट्री देखाइएको थियो। प्रमुख अतिथि भारतीय सैन्य अधिकारी आइच र राजदूत शर्माले शुभकामना मन्तव्य दिएका थिए। पाहुनाहरूलाई सेलरोटी, मम लगायतका नेपाली व्यञ्जन सहितको डिनर गराइएको थियो। स्वास्थ्य क्षेत्रमा नेपालबाट उपचारका लागि आउनेहरूलाई सहयोग पुर्याउने गरेकाले
गोपाल पाण्डेलाई सम्मान पनि गरिएको थियो। पाण्डे नेपालकै हुन्। हरेक महाशिवरात्रिका दिन मनाइने सैनिक दिवस विदेशस्थित नियोगहरूमा भने समय मिलाएर मनाउने गरिन्छ। अमेरिकामा क्यालिफोर्नियाको ब्याङ्किङ नियामकले वित्तीय सङ्कटले घेरिएको सिलिकन भ्याली ब्याङ्कलाई बन्द गरिदिएको छ। अमेरिकाको 16औं ठुलो ब्याङ्क सिलिकन भ्याली ब्याङ्क SVB बन्द भएको छ। नियमनकारी निकायले अमेरिकाको 16औं ठुलो ब्याङ्क सिलिकन भ्याली ब्याङ्कलाई बन्द गराएको हो। नियामकहरूले शुक्रबार यो ब्याङ्क बन्द गराएर डिपोजिटहरू नियन्त्रणमा लिएका छन्। अफगानिस्तानको उत्तरी बाल्ख प्रान्तमा तालिबान गभर्नरको बम विस्फोटमा मृत्यु भएको छ। उनको कार्यालयमा बम विस्फोट भएको थियो। बल्खको सुरक्षा विभागका प्रवक्ता मोहम्मद आसिफ बाजिरीले तालिबानद्वारा नियुक्त गभर्नर मोहम्मद दाउज मुजामिल उक्त विस्फोटमा मारिएको पुष्टि गरेका हुन्। आज बिहान करिब 9 बजे बल्खका गभर्नर मोहम्मद दाउज मुजामिललाई विस्फोटक पदार्थ बोकेका एक व्यक्तिले आत्मघाती विस्फोट गराउँदा गभर्नर सहित 2 नागरिकको पनि मृत्यु भएको छ। भारत र अमेरिका सेमिकन्डक्टर उत्पादनको सन्दर्भमा नजिक आउँदैछन्। टाइम्स अफ इन्डियाको समाचारमा शुक्रबार अमेरिकाले आफ्नो विश्वासिलो साझेदार भारतसँग अन्तर्राष्ट्रिय बजारमा आपूर्ति गर्नका लागि नजिकबाट काम गर्ने सङ्केत गरेको बताएको छ। अमेरिका र भारतले विद्युतीय सामानको उपयुक्त उत्पादनतर्फ अघि बढ्दै अर्धचालक उत्पादन र आपूर्तिका लागि सम्झौतामा हस्ताक्षर गरेका छन्। यसले भारतलाई यहाँ सेमिकन्डक्टर उत्पादनका लागि अन्तर्राष्ट्रिय कम्पनीहरूबाट लगानी आकर्षित गर्न मद्दत गर्नेछ। माइक्रोनेसियाका राष्ट्रपति डेभिड पेनवेलोले चीनलाई चुनौती दिने अभिव्यक्ति दिएका छन्। 700 वर्ग किलोमिटर क्षेत्रफल भूभाग रहेको यो टापु क्षेत्रको जनसङ्ख्या 1,13,000 रहेको छ। राष्ट्रपति पेनवेलले चीनले माइक्रोनेसियामा राजनीतिक टकराव बढाउन खोजेको र आफ्नो देशको सार्वभौमिकतामा खलल पुर्याउने कार्य गरेको आरोप लगाएका छन्। बीबीसीका अनुसार उनले संसदलाई 13औं पृष्ठको चिठी लेखेका छन्, जसमा चीनले माइक्रोनेसिया नजिकै जासुसी जहाज पठाएको र स्थानीय नेतालाई आफू अनुकूल बनाउन घुस दिएको आरोप लगाएको छ। यस्ता गतिविधि बन्द गर्न पेनवेलले चीनलाई चेतावनी समेत दिएका छन्। माइक्रोनेसियाले यसअघि सन् 2021 मा चीनसँगको सम्बन्ध तोडेर ताइवानलाई स्वतन्त्र देशको मान्यता दिने पनि बताएको थियो। ताइवानलाई चीनले आफ्नो अलग्गिएको प्रान्त ठान्छ। ताइवानलाई अमेरिकाले हतियार बेचिरहँदा यति बेला अमेरिका र चीन बीचको टकराव बढेको छ। दक्ष नेतृत्व र दक्ष जनता भन्ने नारासहित विश्वभर नेतृत्व क्षमताको विकासको लागि सन् 1950 मा स्थापना भएको युथ प्रेसिडेन्ट संस्थाका प्रतिनिधि 2 दिने नेपाल भ्रमणमा आएका छन्। नेपालसहित विश्वभरका 142 देश सदस्य रहेको उक्त संस्थाको युथ प्रेसिडेन्ट सिङ्गापुरका 40 सदस्य 2 दिने भ्रमणमा आएका हुन्। भ्रमणका अवसरमा प्रतिनिधि मण्डलले नेपालमा रहेका संस्कृति पर्यटनको सम्भावना, पूर्वाधार तथा वैदेशिक लगानीको बारेमा जानकारी लिनेछ। भ्रमणका अवसरमा उक्त प्रतिनिधि मण्डलले शुक्रबार उद्योगपति तथा सांसद विनोद चौधरीसँग भेटघाट गरेको छ। सो भेटवार्तामा सम्बोधन गर्दै सांसद चौधरीले नेपाल प्राकृतिक रूपमा अत्यन्त धनी रहे पनि यसको व्यवस्थापन नहुँदा समस्या रहेको बताएका थिए। नेपालको संसदमा हाल युवाहरूको उपस्थिति बढेको र यसले आशाको सङ्केत गरेको भन्दै अब नेपालमा लगानीको वातावरण तयार भएको बताएका छन्। नेपाल प्राकृतिक तथा मेडिकल हब रहेको भन्दै उनले हाल संसदमा उपस्थित रहेका युवाहरूको सङ्ख्याले पनि नेपालको अबको भविष्य उज्जवल रहेको बताएका छन्।